आज म तपाईले यो भिडियोमा एउटा पैसा सम्बन्धी एउटा अचम्मको कहानी अथवा तथ्य चाहिँ तपाईलाई आज प्रस्तुत गर्दै छु। यो कहानी तपाईलाई नलाग्न सक्छ, तपाईले यस्तो कुरा महसुस नगरेको हुन सक्छ, तर चाहिँ आज तपाईले यो कुरा महसुस गर्नुहुनेछ र यो तथ्यबाट यो तथ्य पैसाको कुरा यो कहानी पैसाको कहानी थाहा पाइसकेपछि हामीले पैसालाई भविष्यमा कसरी मोबिलाइज गर्ने कसरी परिचालन गर्ने यो कुरा हामीले सजिलै जान्न सक्छौँ र थाहा पाउन सक्छौँ। हामी जिन्दगीभर पैसाको पछाडि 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 दौडिरहेका छौँ। हामी जति पैसाको पछाडि दौडाउँछौँ पैसा त्यति अगाडि दौडिन्छ। त्यसैले आज म तपाईँलाई यो कहानीबाट तपाईँलाई प्रश्न गर्न गरेको छु। सपोज मानौँ अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने लकडाउन छ, जताततै बन्द छ र त्यो कहानी पनि यही लकडाउनसँग रिलेटेड बनाएर बुझौँ। अब सबै व्यवसायहरू चौपट छ, बन्द छन्। त्यस्तै जस्तो सामान्य अर्थमा किराना पसल र तरकारी पसलहरू बन्द छन् र बन्द भइसकेको अवस्था र बाट बिस्तारै अब लकडाउन खुल्ने अवस्थामा पनि छ र खुलिसक्न लागेको छ र त्यो खुल्न लागेको अवस्थामा एकजना कस्टमर एउटा किराना पसलमा तरकारी अथवा तरकारी राख्ने ठाउँमा किराना पसलमा तरकारी पनि राख्ने ठाउँमा एकजना कस्टमर गएछन् र कस्टमर गएर धेरै दिनपछि कस्टमर देख्दा किराना पसललाई खुसी लागेछ। वाह, अहिलेसम्म बन्द भएको थियो, अब कस्टमर आयो, अब त व्यापार हुन्छ कि भनेर खुसी लागेछ र कस्टमरले गएर लगभग 1000 रुपियाँ बराबरको तरकारी सामानहरू आफ्नो घरलाई चाहिने सामानहरू लिएर आएछन् र त्यो किराना पसललाई खुसी लाग्यो। धेरै दिनपछि एउटै ग्राहकबाट 1000 रुपियाँको चाहिँ कारोबार भयो अथवा 1000 रुपियाँ चाहिँ को किनबेच गरेँ मैले भनेर उसलाई खुसी लागेछ। अनि यसो सम्झेछ फेरि, अब यो 1000 रुपियाँ त मैले त कमाउनु त कमाएँ, अब मैले फेरि तिर्न पनि छ, अब यो कुरा त बरु यत्रो समयसम्म मैले तिर्न पाएको थिइनँ, मेरो यो तिर्ने ठाउँमा तिर्छु भनेर यसो सम्झेछ र आफूले सधैँ तरकारी ल्याइराख्ने एउटा फर्म कृषि फर्ममा लगेर त्यो 1000 रुपियाँ तिर्दिएछ। अब कृषि फर्ममा लगेर त्यो 1000 रुपियाँ तिर्दिसकेपछि कृषि फर्मको साहु पनि खुसी भयो, ओहो अहिलेसम्म व्यापार सुक्खा थियो, अहिले आएर उसले चाहिँ पहिलाको बाँकी पैसा पनि रिटर्न गर्यो, अब त व्यवसाय राम्रो हुन्छ कि भन्ने ऊ पनि खुसी भयो र उसले पनि सोच्यो अब यो 1000 त मसँग आइहाल्यो, अब यसलाई खर्च गरेर हुँदैन, मैले बरु तिर्नपर्ने ठाउँ कहाँ कहाँ छ त्यहाँ लगेर तिर्दिन्छु भनेर सोच्यो र उसले आफूले तिर्नपर्ने जुन आफ्नो कृषि फर्ममा काम गराउने जुन कामदारहरू छन् कर्मचारीहरू छन् उनीहरूमध्ये कुनै एकजना कर्मचारीलाई उसले 1000 रुपियाँ लगाएर ल यत्रो समय तिमीलाई काम गराएँ, धेरै पैसा दिन बाँकी थियो, यति भए पनि लिइराख भनेर उसले त्यो कर्मचारीले त्यही 1000 रुपियाँ फेरि आफ्नो कामदारलाई दियो। अनि त्यस पछाडि फेरि त्यो कामदार पनि खुसी भयो, यत्रो समय लकडाउन भएर घर बसेको व्यापार कमाइ धमाइ थिएन, अब पहिलाको कमाइ गरेको साहुले पैसा दियो पनि खुसी भयो र उसले 1000 रुपियाँ पाएपछि खुसी भयो र उसले नि सोच्यो अब अहिलेसम्म बसेर खाइयो, अब किराना पसल पसलबाट उधारो ल्याएर खाइयो, अब त्यो अलिकति भए पनि घटाइदिनु पऱ्यो भनेर फेरि त्यो पैसा लिएर घुम्दै घुम्दै त्यही किराना पसलकोमा आएछ र किराना पसललाई त्यही 1000 रुपियाँ दियो उसले र किराना पसललाई 1000 दिइसकेपछि किराना पसलले पनि फेरि खुसी भयो, अहिलेसम्म मैले उधारो खाए पनि आज टाइममै आएर अहिले खुल्ने बित्तिकै आएर पैसा दियो राम्रो गर्यो भनेर ऊ पनि किराना पसलले पनि फेरि घुम्दै घुम्दै त्यही 1000 रुपियाँ किराना पसलले दिनुभयो र कहानी यहाँमा सकिँदैन। कहानी यहाँ किन सकिँदैन भने अनि त्यही एकै दिनभित्रमा त्यो पैसा त्यो 1000 रुपियाँ यति 4-5 ठाउँमा जुन घुम्दै घुम्दै त्यहाँ आउँछ र फेरि एकछिनपछि तपाईँको त्यो बिहान जुन तरकारी सब्जी सामान किन्न आएको मान्छेले जुन सामान किनेर लिएर आएको थियो किनेको थियो किन्न आएको थियो जुन 1000 रुपियाँ दिएर त्यो मान्छे त सामान लिएर फिर्ता आयो। फिर्ता आइसकेपछि किराना पसललाई भन्यो तपाईँलेबाट मैले बिहान लगेको सामान त डेट एक्सपायर भएको रहेछ, यो सामान म लान्न, म अर्को पसलमा गएर लान्छु, मेरो पैसा दिनुहोस्, तपाईँको सामान राख्नुहोस् भन्यो। त्यसपछि साहुजीले यसो हेरेको डेट पनि एक्सपायर भएर छ र उसले नकराइकन त्यो 1000 रुपियाँ त्यही बिहानको मान्छेलाई फिर्ता गर्यो र सामान राख्यो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के भने पैसा त्यो 1000 रुपियाँले कसैको हातमा पनि परेन, जसको थियो उसैको हातमा पऱ्यो, तर काम चाहिँ सबैको सल्टियो, किराना पसलेको सल्टियो, कृषि फर्मवालाको सल्टियो, तपाईँको कृषि फर्ममा काम गर्ने कर्मचारी अथवा चाहिने त्यो ज्यामीको सल्टियो र सबैको काम त्यो 1000 रुपियाँले प्रत्येकको काम सल्टिएको छ।
अब यहाँबाट हामीले एउटा पैसाको फिलोसफी के बुझ्न सक्छौँ भने पैसालाई जति सक्दो धेरै चलाउन सक्नुपर्छ र चलायो भने त्यसबाट बोल्न काम लिन सकिन्छ। यदि पैसालाई सञ्चय गरेर राखियो अथवा जोगाएर मात्रै राखियो भने त्यो पैसा कागजभन्दा बढी अरू केही पनि काम हुँदैन। त्यसकारणले यसको तथ्यबाट हामीले के बुझ्नुपर्छ भन्दा पैसालाई मोबिलाइज गर्नुपर्छ। इकोनोमीमा नि के भन्छ भने अर्थशास्त्रमा पनि के भन्छ भने आफूसम्म भएको पैसा कहीँ न कहीँ खर्च गर अथवा कहीँ न कहीँ लगानी गर। तपाईँले गरेको खर्च कसैको आम्दानी हुन्छ र कसैले गरेको खर्च तपाईँको फेरि आम्दानी हुनसक्छ। यसरी नै चल्दै गयो भने मात्र पैसाले राम्रो काम गर्छ र अर्थतन्त्र राम्रो हुन्छ, मान्छेको पर्सनल अर्थतन्त्र इकोनोमी नि राम्रो हुन्छ र कन्ट्रीको देशको पनि इकोनोमी राम्रो हुन्छ। यदि पैसा कसैले ल्याएर बाक्समा थन्काएर राखिदियो, आफ्नो सुटकेसमा ल्याएर थन्काएर राखिदियो भने त्यो पैसा कागजभन्दा बढी त्यसको कुनै पनि भ्यालु हुँदैन। त्यसकारणले तपाईँ हामीले पनि कमाएको पैसालाई जति सक्दो धेरै परिचालन गर्न सक्नुपर्छ। अब हामी प्रायः जस्तो के छ, परिचालन गर्न सक्दैनौँ, कि त बाक्समा थन्काइन्छ अथवा अहिलेको जेनेरेसन अहिलेको टाइममा के गरिन्छ, ब्याङ्कमा लगेर थन्काइन्छ। अनि त्यही ब्याङ्कवालाले तपाईँ हामीले चलाउन नसकेको पैसा ब्याङ्कवालाले चलाएर खरबौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ नि मुनाफा कमाइरहेको हुन्छ र एउटै ब्याङ्कको सिओले एक महिनामा 10-15 लाख 40-50 लाख चाहिँ स्यालेरी खाएर बसेर पनि कम्पनीलाई ग्रोथ गरिरहेको हुन्छ। त्यसकारण पैसा आफूसँग भएको पैसा केही न केही भ्यालुएबल ठाउँमा आफूसँग भएको पैसालाई एक दिन पनि वेस्टेज हुन नदिनुहोस्, एक दिन पनि गोजीमा नराख्नुहोस् र त्यसलाई कुनै न कुनै काममा लगाइहाल्नुभयो भने पैसाले फेरि अर्को पैसा बनाउँछ र तपाईँको काम पनि सर्ट आउँछ। यो कहानी र यो पैसासँग रिलेटेड कुरा तपाईँलाई कस्तो लाग्यो, कृपया आफ्नो सुझाव सल्लाह चाहिँ दिन नबिर्सिनु होला र फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यति बेलाको सम्मको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।